Hello everyone, welcome to the My Emotions Matter podcast where we discuss ideas on knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by MyEmotionsMatter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyam. And I'm Bhavana Shrestha. And in the next 10 minutes, today we'll be discussing about responding to emotionally charged situations. Now, emotionally charged situations, भनेको के हो feeling? I think we have to start from there. What do you think that could mean? Emotionally charged situations, it's normal state. आफ्नो body जुन normal state हुन्छ त्यो normal state भन्दा चाहिँ either excessive हुने वा कहिलेकाहीँ low feel गर्ने. Mostly चाहिँ excessive feel गर्ने जस्तो लाग्छ मलाई, and it could be both ways. Negative पनि हुन सक्छ, positive पनि हुन सक्छ. Okay. So मलाई पनि यसो यो वर्ड सुन्दाखेरि चाहिँ नेगेटिभ नै आयो दिमागमा हैन. So maybe we can start with a situation where we charged with negative emotions. यस्तो बेलामा चाहिँ म पर्सनली चाहिँ I know that I am getting into that entanglement by feeling it in the body. Is that something that works for you as well? किन धेरै टाइम चाहिँ हामी हाम्रो बडीमा ध्यान दिएर आउँदैनौँ तर अलिकति नेगेटिभ इमोसन्स बडी फिल भइरहेको बेलामा बडीमा हार्ट रेट फास्ट हुने एकदमै त्यो कन्स्ट्रिक्टेड फिल हुने टेन्सन फिल हुने बडीमा त्यस्तो भइरहेको हुन्छ एन्ड द्याट्स माई वे अफ फाइन्डिङ आउट द्याट ओके म चाहिँ यसमा एकदमै अल्झिरहेको छु है यो एकदम चार्ज अप भइरहेको छु है भनेर थाहा पाउने मेरो चाहिँ एउटा तरिका हो. इज द्याट समथिङ द्याट वर्क्स फर यु एज वेल अर आर देयर अल्टरनेटिभ ways in which you find out? त्यो मेजर त त्यो नै हो होइन तर मेरो केसमा अलिकति डिफ्रेन्ट पनि कस्तो हुन्छ भने नर्मली चाहिँ म कुल नै भइरहेको हुन्छु तर कस्तो सिचुएसनमा चाहिँ म एकदमै चार्ज हुन्छु भने जस्तो आफूलाई पनि अलिकति फिजिकली गाह्रो भइरहेको बेलामा चाहिँ मेरो इमोसनली चार्ज हुने सिचुएसन एकदम हाई हुन्छ जुन नर्मल अरू जस्तो दुखिरहेको बेलामा केही भइरहेको बेलामा यसै पनि थाहा त हुन्छ जस्तो सिचुएसन अनुसार अफकोर्स त्यो इमोसनली चार्ज हुने सिचुएसन जुन नेगेटिभ भनेर भन्यो वा पोजिटिभ नै भन्यो नेगेटिभ पोजिटिभ दुइटैमा सिचुएसन अनुसार रियाक्ट जुन गरिन्छ त्यो गर्ने बेलामा चाहिँ अब अलिकति डिफ्रेन्ट हुन थाले म भने बडीले नै सेन्सेसन त थाहा हुन्छ तर मेरो केसमा चाहिँ कस्तो हुन्छ भने म अझै फिजिकली नै मलाई कतै सुरुदेखि नै गाह्रो भइरहेको स्टेटमा त्यो सिचुएसन आयो भने चाहिँ अझ बेसी म भइरहेको हुन्छु अनि त्यसले एस्केलेट गरिदिन्छ मेरो सिचुएसनमा चाहिँ त्यस्तै भइरहेको हुन्छ सो मोस्टली चाहिँ बडीली रियाक्सन्सहरू नै हो. So what you're seeing is you've identified a pattern wherein you're already feeling some tension in the body and then key situation is to keep body भने चाहिँ it's likely to escalate that feeling. एकदमै चाँडो हुन्छ फिलिङ अनि त्यो sometimes say you have to respond not react but it just like it reaction comes out त्यस्तो चाहिँ हुन्छ. And that's very true किनभने हामी जतिसुकै यो बारेमा कुरा गरे पनि being aware of it is one thing तर हामी न्युरोलोजिकली नै यसरी वायर्ड छौँ कि हाम्रो अमिगडाला द इमोसनल सेन्टर अफ द ब्रेन एक्टिभेट हुने बित्तिकै इट्स डिफिकल्ट टु थिङ्क ऱ्यासनली इभन दो वी डोन्ट वान्ट टु साउट वी डोन्ट वान्ट टु रेज आवर भोइस बट देन अमिगडालाले त्यसलाई जुन हाइज्याकिङ पनि भन्छौँ विच वी हेभ टक्ड अबाउट इन द अर्लियर एपिसोड्स इट्स डिफिकल्ट होइन. तिम्रो केसमा चाहिँ तिमीले जुन भन्यो नि आई थिङ्क द फर्स्ट स्टेप अलवेज इज टु नो यर प्याटर्न्स होइन कुन बेलामा चाहिँ म इमोसनली चार्ज हुन likely there's this possibility भनेर थाहा हुनु चाहिँ I think that's the first step. So if the listeners are wondering कि यो सबै कुरा त कहिलेकाहीँ थाहा पनि भइरहेको हुन्छ नि गराउनु हुँदैन तर म गर्न चाहिँ के सक्छु त किनभने धेरै जान्छ कुराहरू फेरि इमोसन्स कन्ट्रोल गर्न त गाह्रो कुरा हो नि भन्ने पनि आउँछ होइन. What we believe is awareness is always the first step. Emotional self-awareness. मलाई कुन बेलामा चाहिँ म चार्ज्ड अप हुन्छु होइन. जस्तो तिम्रो केसमा चाहिँ तिमीले जुन भन्यौ नि तिमीले यस्तो कुनै प्याटर्न देखाएको छौ जुन तिमीले भन्यौ त्यो डिफिकल्ट त्यो बडीमा फिल भएर एस्केलेट हुन्छ भनेर भन्यौ होइन. What do you do to at least limit that escalation to a certain level? कति टाइम चाहिँ अभियसली तिम्रो कन्ट्रोलमा हुँदैन तर तिमीले सकेसम्म यस्तो बेलामा चाहिँ त्यो हुन्छ नि ब्लो अफ नगर्नलाई चाहिँ के गरेर हुन्छौ? म चाहिँ जस्तो के गरिरहेको हुन्छ नर्मली चाहिँ आई जस्ट लाइक मेक पिपल अवेर एउटा त फर्स्ट मलाई गाह्रो भइरहेछ दुखिरहेछ यस्तो भइरहेछ भयो कि नर्मली त्यो त्यस्तो सिचुएसन्सहरूमा प्रायः अब मेरो प्रायः यस्तो हुने भनेको मेरो मेन्सुरल साइकलमा त्यस्तो भएको बेला नै हुन्छ पिएमएस स्टेटमा बेसी भइरहेको हुन्छ अनि म प्रायः सेयर नै गरिरहेको हुन्छु मलाई आज दुखिरहेछ यस्तो भइरहेछ भने नट विथ द इन्टेन्सन कि मलाई दुखिरहेछ मलाई आज तिमीहरूले चाहिँ जे सिचुएसन भयो भने नभन् त्यस्तो भनेर होइन तर जस्ट लाइक जस्ट
sharing this out to people. That, you know, by chance मेरो reaction if it blows out of proportion, then please don't take it personally. Personally भनेर जहिले पनि गरेर त्यो पर्सनल नलिउ भन्ने कुरा पनि आउँदैन, तर त्यस्तो सिचुएसन हुन सक्छ है भन्ने भयो. अर्को म के गरेर हुन्छु भने यस्तोमा चाहिँ जस्तो कुनै कुराहरूले ट्रिगर हुन्छ भने त्यो कुरा म रिपिटेडली भनेर हुन्छु, एकदमै नर्मली राम्रो स्टेटमा भनेर हुन्छु. जस्तो कुनै काम छ भने पनि त्यो कामलाई पनि होइन सुरुमा चाहिँ आई ट्राई माई बेस्ट लाइक रिपिटेडली भनेर हुन्छु, तर एकदमै नर्मल. तर त्यो बिस्तारै इरिटेसन बढ्दै जान्छ कि, त्यही भएर सुरुमा चाहिँ आई जस्ट मेक स्योर कि आज कुन काम हो. मलाई प्रायः फेरि यस्तो हुने भनेको इमोसनली चार्ज हुने भनेको चाहिँ कोही मान्छे अनप्रोफेसनल भयो भने कामको केसमा, अरू बेला एकदमै हाँसी खेली गरी मलाई केही पनि छैन, तर काम गर्ने बेलामा त्यो राम्रोसँग गर्दैन भने अनि आफ्नो डेडलाइन्सहरू मिट गर्दैन भने चाहिँ एकदमै नराम्रो लाग्छ. अनि त्यो सिचुएसन्सहरूमा चाहिँ त्यो जस्ट लाइक एकदमै रिपिटेडली भनिरहेको हुन्छ क्या, म यो गर्नुपर्छ है त्यो गर्नुपर्छ भनेर चाहिँ नर्मली भनिरहेको हुन्छ, तर त्यो भएन भने चाहिँ अनि त्यस पछाडि एकदमै चाँडो एस्केलेट हुन्छ मलाई. सो त्यही हो मेरो प्याटर्न चाहिँ अहिलेसम्म मैले रिकग्नाइज गरेको. So obviously this is a pattern that you've recognized, and I think one step would be to communicate this in good time with the concerned parties. होइन त्यो डेडलाइन मिट गर्ने कुरा अलिकति हामीले प्रोफेसनल सेन्समा त्यहाँ हिसाबले पनि हुनसक्छ. मलाई पनि कहिलेकाहीँ चाहिँ when I try to get into discussions, I try to come with an open mind, तर कहिलेकाहीँ चाहिँ when it starts त्यो कहिलेकाहीँ अब मैले एउटा आफ्नै प्याटर्न नोटिस गरेको चाहिँ त्यो म काम भएर म गइरहेको हुन्छु, तर म काम भएर गयो भन्दैमा त्यो अर्को मान्छे पनि काम हुन्छ भन्ने छैन होइन. कहिलेकाहीँ त्यो मान्छेको टोनालिटीले गर्दाखेरि चाहिँ it starts to make me feel that okay, this person is not really trying to have a discussion, is rather probably trying to have an argument or अलिक पर्सनल अट्याक गरेर जस्तो मैले फिल गर्छु. त्यो मान्छेले सायद नगरे पनि हुनसक्छ. मलाई चाहिँ एउटा मैले प्याटर्न के याद गरेर चाहिँ मलाई एउटा पोइन्टमा चाहिँ मलाई झट्ट स्न्याप हुन्छ कि here we go again भन्ने खालको हुन्छ. यसबाट मलाई एउटा लर्निङ चाहिँ के पनि भएको छ नि, प्रब्लली मलाई एक्सपेक्टेसन छ कि त त्यो मान्छेले त्यस्तो नगरिदियोस् भनेर, किनभने एक्सपेक्टेसन भएर here we go again भन्ने खालको डिसपोइन्टमेन्ट भयो होला कि. इफ इट वाज ह्यापनिङ फर द फर्स्ट टाइम देन प्रब्लली त्यस्तो हुँदैन थियो होला. मेरो आफ्नै प्याटर्न चाहिँ मैले चाहिँ मेरो एउटा यसमा इमोसनली चार्ज सिचुएसन चाहिँ मैले देखेको चाहिँ कस्तो भने म त्यो मान्छेसँग म I like to walk out of that scenario because out of sight, out of mind भने जस्तै आफ्नो स्टिमुलसलाई बाहिर लग्यो भने चाहिँ होइन एन्टर गर्ने ठाउँलाई बाहिर लग्यो भने चाहिँ के हुन्छ जस्तो लाग्छ नि, I might prevent myself from saying something stupid which I might regret later on. त्यो मान्छेले देख्दाखेरि चाहिँ यो मान्छे वर्कआउट गर्यो भन्ने खालको होला होइन. बट आई क्यान अस्योर द्याट पर्सन कि आई अलवेज कम ब्याक विथ अ चेयरफुल एटिट्युड. मलाई एकैछिनको त्यो पज चाहिँ चाहिन्छ, द्याट्स अ टाइम पज द्याट आइम टेकिङ होइन. आइडियल केसमा त त्यो गर्नै पर्दैन थियो होला, बट समथिङ इज अलरेडी ट्रान्सपायर्ड एन्ड एज अ रिजल्ट अफ विच निस्केर हुन्छ. एउटा चाहिँ त्यो हो. अर्को चाहिँ के हो भन्दाखेरि अफेक्ट लेबलिङ भन्छ यसलाई साइकोलोजीमा होइन. रादर देन सेइङ कि आई एम एङ्ग्री, टेलिङ माइसेल्फ कि आई एम फिलिङ एङ्ग्री है. त्यो फिलिङबाट आफूलाई अलिकति डिट्याच गरेर चाहिँ that feeling is just something that I'm feeling, you know, it's not the whole of me. I'm not an angry person, it's just that I'm feeling angry. I think there's a big difference between the two. So यसले चाहिँ मलाई पर्सनली चाहिँ हेल्प गरेको छ. अनि पछि आएर कम्युनिकेट गर्दाखेरि चाहिँ नाउ आई थिङ्क द्याट दिस पार्ट इज अगेन भेरी इम्पोर्टेन्ट होइन. इमोसनली चार्ज भएर आइसकेपछि यु मेड मी फिल दिस वे भन्नुभन्दा पनि आई फेल्ट ड्यास because of dash instead I'd like you to dash. So these are called I statements where you don't attack the other person, you take full ownership for your feeling. त्यो अर्को मान्छेले त त्यस्तो फिल गराउन नखोजे हुन सक्छ नि त, तिमीले त्यस्तो फिल गरेको होइन. यो पर्सनली चाहिँ I think that this has really benefited me. I think you'd agree with most of these things that I've talked about because we talk about all these things. यो बाहेक कुनै strategies छ that you might think मलाई चाहिँ strategy मेरो केसमा चाहिँ जस्ट यो भन्दै सोचिरहेको कुरा पनि हो होइन. अनि नर्मली म रिसेन्टली दिमागमा आइरहेको कुरा पनि हो. काम एकदम बढ्दैछ हाम्रो पनि होइन, अनि प्लस डेडलाइन्सहरू मिट गर्न पनि कहिलेकाहीँ कति गाह्रो भइरहेको हुन्छ. अनि यो सिचुएसनमा चाहिँ अब मेबी आई विल स्टार्ट एकदमै सुन कि जुन कामहरू हुन्छ जस्तो म आफैलाई पनि म बिकज म डेडलाइन आइसकेपछि एकदम प्यानिक गर्छु क्या. म मेरो असाइनमेन्ट होस् चाहे जेसुकै होस्, आई जस्ट लाइक एकदम सेफली राखेर अनि त्यो टाइममा गर्न मनपर्छ होइन. सो मेबी म जुन कुराहरूले गर्दाखेरि यदि गाह्रो भइरहेको स्टेटहरू छ भने चाहिँ त्यसलाई अझै राम्रोसँग त्यो टाइम टेबलहरू मिलाउनुपर्छ जस्तो फिल भएको छ. अनि अल्टरनेटिभ्सहरू एकदमै राख्नुपर्छ जुन म एकदम बिलिभ पनि गर्छु. अनि यदि त्यस्तो खालको प्यानिक खालको सिचुएसन आउन दिन र इमोसनली चार्ज धेरै नहुनको लागि चाहिँ मेबी आई थिङ्क आई सुड थिङ्क जस्तो लाग्यो मलाई यो बोल्दै पनि कुनै अल्टरनेटिभ्सहरू जसले गर्दाखेरि डेडलाइनसम्ममा
ठ्याक्कै केही मिसहरू भइहाल्यो भने पनि आई विल अलवेज हेभ अ ब्याकअप भन्ने खालको फिलिङ चाहिँ मलाई आयो एन्ड आई थिङ्क लाइक दिस इज वान वे टु रेस्पोन्ड जस्तो पनि फिल भइरहेछ मलाई मेबी द्याट्स इट फर द नेक्स्ट टाइम द्याट ह्यापन्स सो तिम्रो मेरो कुरा कनेक्ट गर्दाखेरि तिमीले भनेको चाहिँ मोर preventative भयो before that happens, knowing that meeting deadlines is something that you really value, but just because you value it, maybe people around don't actually prioritize it the way you do. So त्यसले गर्दाखेरि चाहिँ आफै प्रोएक्टिभ भएर चाहिँ के कस्तो गर्न सकिन्छ होइन, इभेन्ट क्रिएट गरेर हुन्छ कि त्यसमा डेडलाइन्सहरू राखेर हुन्छ, द्याट कुड बी वान थिङ. मैले भनेको चाहिँ मोर इन टर्म्स अफ लाइक त्यो डेडलाइन मिट भएन होला कि प्रब्लम भयो होला, त्यस पछाडि चाहिँ जुन त्यो आफ्टर म्याथ हुन्छ, त्यो हिटेड आर्ग्युमेन्ट हुने टाइम पछि चाहिँ हाउ डु यु कम ब्याक टु इट एन्ड still have a healthy relationship where you don't take things personally, you have a discussion about it so that you learn something from it and move on. One lines ma saying dealing with emotionally charged situations, which we all go through, don't we? So the reflective question for the week, that's that time of the week again, feeling, what do we have for the listeners today? As I say, what kind of situations ma saying you get emotionally charged ekdamai? Okay, I'm sure that you, me, and including all of our listeners, we actually have a list. I think that is really helpful because त्यहीबाटै थाहा हुन्छ प्याटर्न के हो, केले गर्दा चाहिँ यो ट्रिगर गर्छ र यो भइसकेपछि how do I blow things out of proportion and probably shout at myself or shout at other people or shut the door, whatever it is. So listeners, we hope you have some takeaways from Azako episode. Do reflect and write to us if you have any queries, and not that we are experts anyway, but then we believe that having these kind of discussions adds value and helps us become emotionally intelligent. त्यो हुने बित्तिकै हाम्रो आफूसँगको रिलेसनसिप राम्रो, साथीभाइ कलिगसँगको रिलेसनसिप राम्रो र वर्कमा more fulfillment, and that has been the goal of My Emotions Matter as well. So listeners, thank you so much for tuning in to this week's podcast. We'll be back again next Tuesday at 8 p.m. and until then, see you and have a great week ahead.